आयन के भयो कहाँ कहाँनिर भोक लाग्यो कहाँनिर भोक लाग्छ खै हो र खोइ हेरौँ त भोक लागेको अनुहार खै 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 ए अनि स्याड हुनु पऱ्यो नि त भोक लाग्यो मान्छे त खै त स्याड भएको अब के गर्ने त के खाने जुस खाएर भोक मरिन्छ त के खाने जुस मात्रैले भोक मरिँदैन के खाने त जुस त पिउने पो हो त एप्पल खाने ल हिँड नि त ल साइकल चढ अनि उता पर गएर खाने ल ल ल छिटो छिटो सिधा पार अनि गइहालौँ छिटो ढिला भयो भोक लाग्यो भने चाहिँ एकछिन साइकल चलाउँदैमा भोक लाग्छ त अल्छी ल जाऊँ लाग्छ भोक अल्छी लाएर खोइ खोइ हेरौँ त भोक लागेको आउनुभयो ल छिटो ल सिधा पारेर ट्याक्क चढिहाल्ने ल ल न भोक लाग्यो ल ल घर गएर खाने ल होइन अब ह्याप्पी भयो घर गएर चाहिँ खाने भने चाहिँ खै ह्याप्पी भएको फेस खै हेरौँ त ह्याप्पी भएको फेस ल let's go you're gonna get me I'm coming